सरकारले संविधान दिवसका अवसरमा यसपटक नौ सय तीन जनालाई पदक दिएको विषयमा सर्वत्र चर्चा छ राजनीतिक आस्थाका आधारमा पदक बाँडेर विभूषणकै अपमान गर्यो भन्दै धेरैले आपत्ति जनाएका छन् कानून अनुसार राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याएकाहरूलाई मात्र विभूषित गर्ने व्यवस्था छ तर नेताहरूले त्यस्तो व्यवस्थालाई लत्याउँदै आफू खुसी नाफा घाटाको हिसाब गरेर पदक बाँडेका छन् नेपालको नयाँ संविधान दुई जारी भएपछि प्रत्येक वर्ष असोज तिन विभूषण प्राप्त नाम र वैशाख एक गते विभूषण प्रदान गर्ने प्रचलन छ तर पछिल्ला वर्षहरूमा विभूषण सिफारिस निष्पक्ष नभएको भन्दै जनस्तरबाट व्यापक गुनासो आइरहेको छ यसपटक पनि सरकारले महत्वपूर्ण र प्रमुख मानव पदवीमा राजनीतिक भागभण्डा गरेको बारे सर्वत्र आलोचना भइरहेको छ नेताका आशे पासेहरूले परिवार जनलाई तकमा बाँडेको देख्दा बौद्धिक वर्ग समेत आक्रोशित छ विभूषण बारे निरन्तर प्रश्न उठिरहेको छ पाँच दलको संयुक्त सरकारले मापदण्ड स्पष्ट नगरी भागभण्डाको आधारमा पदक प्रदान गर्ने निर्णय गरेको छ जसबाट राज्यका महत्वपूर्ण क्षेत्रमा वास्तविक रूपमा योगदान पुर्याएकाहरू बिच्किएका छन् कोरोना कहरमा स्वास्थ्य कर्मी र सुरक्षा कर्मीहरूले खेलेको भूमिका जति प्रशंसा गरे पनि कम हुन्छ तर पदक पाउँदा जनताको सेवामा खटिने भन्दा पनि नेताको नजिक हुनेहरूले पाएका छन् पहुँचका आधारमा पदक बाँडेकोमा काम गर्नेहरूमा समेत निराशा पैदा भएको छ मापदण्ड विपरीत आफू निकट व्यक्ति र शक्ति रिझाउने गरी पदक वितरण गरेको भन्दै धेरैले पदक नलिने घोषणा समेत गरेका छन् त्यसैले तकमामा तमासा देखिएको छ केही व्यक्ति पक्मा मा लज्जित तर लोकतन्त्रमा नेताहरूले विकृतिको छलाङ नै मारेका छन् अहिले पदक, पदक पाउन राम्रा काम गर्नु पर्छ भन्ने छैन पहुँच भए पुग्छ देशको मियो पात्र बनेकाहरूले नै पदको दुरुपयोग गरेर यस्ता हरकत गरिरहेका छन् त्यसैले पदको जननी पदक बन्न पुगेको छ पदक पाउने लज्जित हुनुपर्ने अवस्था छ सरकारले ओली नेतृत्वको सरकार विरुद्ध भूमिका खेल्ने तथा सर्वोच्च अदालतमा मुद्दा मामिलाको प्रक्रियामा जाने कानुन व्यवसायदेखि न्यायाधीश अर्कोतर्फ सरकारले गठबन्धनमा रहेका दलका नेता र तिनका परिवारलाई विभिन्न पदक प्रदान गरेको विषय सबैभन्दा बढी चर्चामा छ सत्ता गठबन्धनका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहालले राजनीतिक अभियन्ताका रूपमा प्रसिद्ध प्रबल जनसेवाश्वरी पदक प्राप्त गरेकी छिन् जनयुद्धको सीता दाहालको योगदान अवश्य पनि होला तर लामो समयदेखि बिरामी रहेकी दाहालको राष्ट्रिय जीवनमा के योगदान छ भन्दै सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म असन्तुष्टि नै असन्तुष्टि देखिएको छ त्यस्तै माधव कुमार नेपालका स्वर्गीय पिता समेत प्रबल जनसेवा श्री पदकबाट विभूषित भएको बारे जन असन्तुष्टि छ उनको पदक नै पाउने गरी राष्ट्रिय जीवनमा खास ठुलो योगदान थियो र भन्ने प्रश्न जबरजस्त रूपमा उठेको छ हुन त नेपाली राजनीतिमा चरम अतृप्ति छ पद लोलुपहरूको झुण्ड नै छ उनीहरूले मौका पाउने बित्तिकै आफू र आफ्नाहरूको भरण पोषण राज्यको सम्पत्तिमा गर्ने गरेका छन् तर लज्जाको विषय त के छ भने राष्ट्रका लागि महत्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूले पाउनु पर्ने पदकमा समेत फोहरी राजनीतिको गन्ध आउन थालेको छ त्यसमा पनि नेता र तिनका आशे पासेहरूले निर्लज ढङ्गले लुचुटी गरिरहेका छन् नातावाद र कृपावादको चपेटामा पदक परेको छ राजनीतिक परिवर्तनका लागि आफ्नो ज्यान समर्पण गरेका शहीद परिवारका आँखाका आँसु समेत ओभा छैनन् उनीहरूको विचल्ली छ तर आपराधिक क्रियाकलापमा सामेल भएकाहरूले प्रतिष्ठित पदक प्राप्त गरिरहेका छन् आचार संहिताले पनि पदक लिन नमिल्नेहरूले समेत पदक पाएका छन् यस्तै हरकतका कारण शासकहरू जनताको नजरमा नउठ्ने गरी गिरिरहेका छन् चाकरी चाप्लुसी गर्नेहरूलाई खुसी बनाउनकै लागि पदकको दुरुपयोग भइरहेको छ जुन आफैमा लज्जाजनक विषय हो यस्ता निर्णयहरूको इतिहासले एक न एक दिन निर्म मूल्याङ्कन गर्ने नै छ किनकि पदीय मर्यादा र नैतिकताको सीमा नागेर पदक लिनु पनि आफैमा गम्भीर विषय हो यसलाई मध्यनजर गरेर होला पदक स्वीकार गर्नुभन्दा फिर्ता गर्नुमा गर्व महसुस गर्नेहरूको जमात नै देखिएको छ पैसा र राजनीतिमा पहुँच भएकाहरूले राज्यबाट भनसुनको आधारमा तकमा लिएर अपराधलाई समेत वैधता दिने काम गरिरहेका छन् गलत व्यक्ति राजनीतिमा आउँदा संविधान र व्यवस्थामाथि नै प्रहार हुन्छ भन्ने कुरा प्रमाणित हुँदै गएको छ भ्रष्टाचारी समेत विभूषित हुने देशमा नेताहरूले आफू गलत गर्ने अनि दोष जति संविधानमाथि थुपारेर विद्यमान व्यवस्थाको बदनाम गर्ने काम गरिरहे छन् यसले न पदको मर्यादा राख्न सकेको छ न पदकको गरिमा त्यसैको उपज हो पदक पाउनेहरूलाई नै आफूले धेरै राम्रो काम गरेर पदक पाएको हुँ भन्ने महसुस हुन सकेको छैन माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो